भारतका लागि प्रस्तावित राजदूत दीपकुमार उपाध्याय विरुद्ध तीनवटा उजुरी परेका छन्। संसदीय सुनवाई विशेष समितिले उजुरीका लागि 10 दिनको समय दिएकोमा त्यो अवधिमा उपाध्याय विरुद्ध तीनवटा उजुरी परेका छन्। उजुरीमा अघिल्लो सरकारले फिर्ता बोलाएका उपाध्यायलाई पुनः राजदूत नियुक्त गर्न नहुने र उपाध्याय राजदूतका लागि योग्य नरहेको उल्लेख गरिएको छ। भारतले नेपालमाथि नाकाबन्दी लगाउँदा नाकाबन्दी हटाउनका लागि राजदूतका रूपमा उपाध्यायले प्रभावकारी भूमिका नखेलेको बरु उल्टै सरकार ढाल्ने संयन्त्रमा लागेको आरोप पनि उजुरीमा लगाइएको छ। त्यस्तै चीनका लागि प्रस्तावित राजदूत लीलामणि पौडेलका विरुद्ध भने एउटै उजुरी परेको छैन। समितिले न्याय परिषदको सदस्यमा प्रस्तावित रामप्रसाद सिटौलाका विरुद्धमा 10 दिनको समय सीमा सहित उजुरी आह्वान गरेको छ। कुमार उपाध्याय जो भारतका लागि प्रस्तावित राजदूत हुनुहुन्छ उहाँका विरुद्ध 3 वटा उजुरी परेको थियो, त्यो वितरण गर्ने कार्य गरियो। त्यसै गरी दोस्रो एजेन्डाका हकमा न्याय परिषदको प्रस्तावित सदस्य रामप्रसाद सिटौलाका हकमा विभिन्न सञ्चारका माध्यमहरू मार्फत 10 दिने सार्वजनिक सूचना जारी गर्ने र उजुरी सङ्कलन गर्ने भन्ने चाहिँ निर्णय भयो।